परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सङ्घीय संसदको बजेट वर्खे अधिवेशन छुट्टै बोलाउने जानकारी दिएका छन् सोमबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन सिफारिस सम्बन्धी निर्णय नगरे पनि छिट्टै आह्वान हुने उनले बताएका हुन् प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आइतबार अधिवेशन छिट्टै आह्वान हुने सङ्केत गरेका थिए उनले प्रतिनिधि सभा जीवितै रहेको भन्दै अध्यादेश मार्फत बजेट नआउने प्रश्न पारेका थिए आज सोमबार बसेको मन्त्री परिषद बैठकमा नियमित कार्यसूचीमा छलफल गरिएको उनले जानकारी दिएका छन् मन्त्री परिषदको बैठक बसिरहेको बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाचारमा जारी रहेको हो कोभिड उन्नाइस सङ्क्रमणका विषयसहित नियमित कार्यसूचीमा छलफल हुने एक मन्त्रीले जानकारी दिएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीसहित सोमबार सिंहदरबारमा कोभिड उन्नाइस सङ्क्रमण व्यवस्थापन केन्द्र सिसिएमसीको सी बैठक बसेको थियो उक्त बैठकले दिएका सुझावसहित कोभिड रोकथाम र नियन्त्रणका लागि विषयमा मन्त्री परिषदबाट थप निर्णय हुने बताइएको छ प्रधानमन्त्रीमा केपी शर्मा ओलीले को पुनः नियुक्ति भएपछि पहिलो बैठक बसेको हो बैठकले बजेट अधिवेशन बोलाउ सम्भावना पनि रहेको बताइएको छ